स्वागत गर्न चाहन्छु म तेज प्रसाद काफले आजको नयाँ श्रृङ्खलामा। आज हामी कक्षा 9 अन्तर्गत पाठ 8 बसन्त कोकिल भन्ने कवितालाई लिएर कवि शिरोमणि लेखनाथ पौड्यालले यस कवितामा प्रकृतिको कसरी वर्णन गरेका छन् र त्यो प्रकृतिसँग कोइली कसरी रमेको छ भन्ने कुरालाई हामीले आजको विषयवस्तु बनाएका छौँ है त। र यसमा रहेर आज हामीले बुँदा टिपोट गर्नेछौँ र छलफल पनि गर्नेछौँ। हुन्छ त आजको कक्षा सुरुवात गरौँ है त। त आज हामी पाठ 8 जुन कविता रहेको छ त कविताको शीर्षक रहेको छ बसन्त कोकिल र यस कवितालाई रचना गर्नुभएको छ लेखनाथ पौड्याल। र आजको हाम्रो यस पाठ अन्तर्गत रहेर हामीले कविले यस कवितामा प्रकृतिको चित्रण कसरी गरेका छन् र त्यो प्रकृतिसँग रम्ने कोकिल अर्थात् कोइलीका क्रियाकलाप यी दुईटा विषयलाई उठान गर्नेछौँ। अर्थात् हामीले यसलाई के पनि भन्न सक्छौँ भने कविले यस कवितामा प्रकृतिको चित्रण कसरी गरेका छन् भन्ने पनि हुनसक्छ। यी दुईटा विषयलाई लिएर हामीले गर्नेछौँ है। तपाईँहरूले यो कविताको विषयवस्तुलाई अगाडि पनि हेर्न सक्नुहुनेछ। त अब म सुरुवात गर्न चाहन्छु। यसलाई मैले बुँदा टिपोट बनाएर यहाँ लिएर आएको छु। यसलाई पनि मैले 3 अनुच्छेदमा चाहिँ विभाजन गरेको छु। त पहिलो अनुच्छेदमा कस्ता बुँदाहरू राख्ने भन्ने कुरालाई उठान गरौँ है त। पहिलो अनुच्छेद बसन्त कोकिल कविता कवि शिरोमणि लेखनाथ 1941-2022 पौड्यालद्वारा रचना गरिएको बसन्त ऋतुमा प्रकृतिको सुन्दर गला भएको मानिने कोइलीको गतिविधि है त। यहाँनिर यो क्रियाकलाप भन्न खोजेको र कार्यलाई लिएर कविले सुन्दर कविताको रचना गरेका है। अब हामी दोस्रो अनुच्छेदमा प्रवेश गरौँ है त। दोस्रो अनुच्छेदमा प्रवेश गरौँ। बसन्त ऋतुमा चारैतिरको वातावरण मनमोहक र सौन्दर्यपूर्ण हुने। हेर्नुहोस् है, मैले यही कविताबाट कविले व्यक्त गरेका विचारहरूलाई गद्यमा बुँदाको रूपमा ढाल्ने प्रयास गरेको छु है। यसै गरी ऋतुहरूको राजा मानिने बसन्तमा है 6वटा ऋतु हुन्छन्। ती ऋतुहरूमध्ये बसन्त ऋतुलाई ऋतुराज बसन्त भनिन्छ है। लाखौं पुष्पहरू फुल्ने। एवं रीतिले अगाडि बढौँ। लता वृक्षमा नयाँ पालुवाहरू पल्लवित भई पलाउने भनेको है। पल्लवित भई
प्रकृति नै दुलही झैं सिंगारिने। प्रकृतिमा आएको त्यो नयाँपनसँग कोइलीले आफ्नो सुमधुर स्वर साट्ने। यसै गरी पढौँ अगाडि। शिशिर ऋतुमा कठ्याङ्ग्रिएर, वसन्त ऋतुभन्दा अघिल्लो ऋतु शिशिर ऋतु, कठ्याङ्ग्रिएर मरे तुल्य भएको पृथ्वी वसन्त ऋतुको आगमनसँगै हराभरा हुने। हामी दोस्रै अनुच्छेदमा छौँ है। कोइलीले पनि शिशिर ऋतुमा दुःखपूर्ण दिनहरू बिताएको भनेको है, गरेको। यसै गरी अगाडि बढौँ। वसन्त ऋतुको आगमनसँगै कोइलीले महासुखको अनुभूति गरेको। यसै गरी अगाडि बढौँ। लाखौं पुष्प मञ्जरी पलाएर वासन्ती हावा है चलेको बेला कोइलीले आँपको मञ्जरी चपाउँदै कुहु कुहुको आवाज निकालेको। यसै गरी अगाडि बढौँ। कोइलीले अनेक किसिमका रसपान गरेर प्रकृतिसँग आफ्नो मिठो स्वर साटेको। यसै गरी अगाडि बढौँ। एउटा हाँगाबाट अर्कोमा उड्दै नयाँ पालुवामा ढलिमली गर्ने चुच्चोले मञ्जरी टिप्ने फरक्क फर्केर पुच्छर लतार्ने जस्ता काम कोइलीले खुसी भएर गरेको है त। कोइलीका क्रियाकलापहरू जसरी कविले वर्णन गर्नुभएको छ है। यसै गरी अगाडि बढौँ। न धेरै जाडो न धेरै गर्मी हुने वसन्त ऋतु सबै प्राणी
का लागि प्रिय हुने त कोइली पनि मनैदेखि प्रसन्न भएको। त यति कुराहरू हामीले दोस्रो अनुच्छेदमा समेट्न सक्ने भयौँ है त। अब यसै गरी हामी अन्त्यतिर प्रवेश गर्दैछौँ। तेस्रो अनुच्छेदमा जाउँ। अब तेस्रो अनुच्छेदमा प्रवेश गरौँ है त। कविले प्रकृतिको खुलेर वर्णन गरेका, यसै गरी वसन्त ऋतुले सारा पृथ्वीलाई हराभरा बनाउने, यसै गरी प्रकृतिको सुन्दर मानिने पन्छी कोइली वसन्त ऋतुले ल्याएको तनमा रमाएको कुरा व्यक्त गरेका। त यति बुँदाहरूलाई हामी अन्तिममा आयौँ है। यति बुँदाहरूलाई हामीले चाहिँ समेट्न सक्यौँ भने है त, अथवा कविले कवितामा यति विचारहरू व्यक्त गर्नुभएको छ भनी मैले बुँदा टिपोट गर्ने प्रयास गरेँ है त। एकचोटि कवितालाई राम्रोसँग हेर्नुहोला, वाचन गर्नुहोला र मैले यी टिपेका बुँदाहरूलाई तपाईँहरूले हेर्नुभयो भने कविता बुझ्न, त्यो प्रकृतिलाई कविले कसरी आफ्नो कवितामा उतारेका छन् भन्ने कुरालाई तपाईँले अन्तस्करणबाट बुझ्न असाध्यै सजिलो हुनेछ है त। अब हामी आजको विषयको अन्तिममा प्रवेश गरिसकेका छौँ। म तपाईँहरूलाई गृह कार्य दिन चाहन्छु। त गृह कार्यको रूपमा रहेको छ है, यसलाई प्रश्न 1 भनौँ। कविले कवितामा प्रकृतिका साथै कोइलीको क्रियाकलापलाई कसरी वर्णन गरेका छन्? यो प्रश्न भयो। हेर्नुहोस् है, मैले तपाईँहरूलाई टिपाएका यी बुँदालाई आधार बनाएर तपाईँले यो प्रश्नको उत्तर लेख्नुभयो भने राम्रो हुनेछ है। यसमा अरू कुराहरू पनि तपाईँहरूले थप्नुपर्नेछ र कसरी यी बुँदालाई पूर्ण वाक्य बनाएर कसरी संयोजन गर्नुहुन्छ त्यसमा तपाईँको सिर्जना पनि झल्किनेछ। तपाईँको वाक्य गठनले तपाईँको सिर्जनालाई चाहिँ झल्काउनेछ है त। र त्यस्तो कुनै समस्या सिर्जना भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल रहेको छ learning@dearwalk.edu.np। यो ठेगानामा हामीलाई पत्राचार पनि गर्न सक्नुहुनेछ। आजलाई यति नै गरौँ। धन्यवाद।